मेन कुरा त्यो झन्डा जलाएको कुरा ठुलो कुरो होइन क्या, झन्डा जसरी पनि जल्छ जल्छ एक दिन होइन, एक दिन जसरी पनि त्यो हटाउनै पर्छ, तर त्यो झन्डा जलाउनु ठुलो कुरा होइन क्या। त्यो झन्डा चाहिँ के हो त खासमा, यो के त्यो त्यो चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा अहिले राष्ट्रिय झन्डा बनाउ भन्नेले भन्नेहरूले त्यो झन्डाभित्र राष्ट्रियता देख्छ यो भित्रको, त्यो बुझ्न जरुरी छ होइन। यसको कारण के त हामीले विरोध गरे, मैले विरोध गरिरहेको छ होइन, यसको कारण के त भन्ने खोज्न जरुरी छ क्या। बुद्धको चतुर सत्य सिद्धान्तलाई तपाईँले फलो गर्नुहोस् होइन, यो किन गर्यो होइन। चतुर सत्यको मतलब के, समस्या भन्नाले समस्या छ, कारण छ, त्यसको समाधानको उपाय छ होइन, त्यसपछि त्यो त्यो समस्यालाई अन्त्य गर्ने मार्ग छ भनेर भनेको छ क्या। यो कुरालाई फलो गर्नुहोस्, पहिला कारण खोज्नुहोस्, त्यसपछि उपाय खोज्नुहोस्, त्यसपछि मार्ग खोज्नुहोस् क्या तपाईँहरूले है। त्यतिकै त्यो नाना थरी कमेन्टहरू गरेर होइन मलाई तर्सिने कोसिस चाहिँ नगर्नुहोस् होइन, म तर्सिने खालको मान्छे पनि होइन फेरि त्यस्तो कुराहरूमा। अब त्यही हो, अब अरू भन्दाखेरि चाहिँ अब ऱ्यापको कुराहरू आउँछ होला होइन, यो मङ्गोल हब के हो भन्ने कुराहरू पनि आउँछ होला। मङ्गोल हब ऱ्याप जनरको विषयमा पनि म थोरै जानकारी गराउँछु। मङ्गोल हब के हो भन्ने पनि हुनसक्छ तपाईँहरूलाई कि, मङ्गोल हब भनेको यसको वृहत अर्थ भनौँ के भनौँ होइन, मङ्गोल फर ह्युमेनिटी अर पिस भन्ने हो खास। मङ्गोल फर ह्युमेनिटी अर पिस भनेको चाहिँ एउटा मानवता र शान्तिको लागि चाहिँ अस्तित्व अथवा मङ्गोल भन्ने हो। अब मङ्गोलले चाहिँ एउटा मानवता र शान्ति स्थापित गर्न चाहन्छ भन्ने कुराहरू पनि हो, अथवा इन्टिटी फर ह्युमेनिटी अर पिस भन्ने पनि हो क्या। यो विधाको विधाको बारेमा भन्दैछ है। र अर्को कुरा ऱ्याप, ऱ्याप भन्छ हामीले होइन, ऱ्याप भनेको के हो त भन्ने कुरा छ। अरूले कसरी परिभाषित गर्छ थाहा भने त्यो कुरो उनीहरूको विषय हो होइन, मैले परिभाषा दिनुपर्दा ऱ्याप एउटा यसको वृहत अर्थ पनि भन्छु तपाईँलाई। ऱ्याप आरएपी ऱ्याप भनेर चाहिँ रियल अफ फिलोसफी भनेको मेरो परिभाषामा है। अरूको परिभाषा के हो थाहा भन्दा मलाई थाहा छैन, उनीहरूको कुरा हो फेरि। अरू ऱ्याप गर्नेको परिभाषा के हुन्छ, रियल अफ फिलोसफी भनेको चाहिँ एउटा वास्तविक दर्शनमा आधारित अथवा दृष्टिकोण प्रस्तुत गर्ने एउटा माध्यमको रूपमा लिनुहोस् तपाईँहरूले है। र साथमा यो मङ्गोल हब चाहिँ अब तपाईँहरूले अब कतै राजनीतिक दल सङ्गठनसँग मुच्ने कुरा पनि गर्नुहुन्छ होला, यो चाहिँ नितान्त गलत हो। यो चाहिँ मैले अब यो भनौँ न, हुन त डक्टर गोपाल गुरुङज्यूले पनि लेख्नु भएको छ होइन, यो बुद्ध दर्शन भनेको पनि भनौँ न नेपालमा हिन्दू आर्य बाहुन छेत्री भित्रिनु अघिको होइन एउटा यो आकाशभन्दा उच्च, यो विशाल पृथ्वीभन्दा एउटा भन्छ विशाल एउटा मङ्गोल दर्शन हो भन्नुभएको छ क्या, बुद्ध मङ्गोल हो भनेर भन्नुभएको छ। यो बुद्ध दर्शन मङ्गोल दर्शन भनौँ न, अथवा बुद्ध दर्शन भन्यो भने मङ्गोल दर्शन भन्ने पनि एउटै हो खासमा है, किनकि बुद्ध मङ्गोल हुनुहुन्थ्यो। बुद्धको एउटा दृष्टिकोण हो चाहिँ भनौँ न पहिला नै हाम्रो मङ्गोल समुदायमा चाहिँ थियो भन्ने कुराहरू चाहिँ छ। यी दर्शनबाट प्रेरित भएर चाहिँ मैले भनौँ न यो मङ्गोल हब जन्डालाई चाहिँ स्थापना भनौँ कि सुरुवात भनौँ कि भनौँ होइन सुरुवात गरेको हो। त्यही अनुसार मैले चाहिँ के ठाने भने अब भनौँ न गीत सङ्गीतबाट नै के आफ्नो अभिव्यक्तहरू पोख्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले यो गीत सङ्गीतलाई एउटा के भन्ने होइन आफ्नो कुण्ठाहरू पोख्ने एउटा माध्यमको रूपमा लिएको हो। मलाई त फेरि एकदम रहरै लागेर चाहिँ होइन एउटा भनौँ न त्यो हुनाले गीत सङ्गीतलाई एउटा मनोरञ्जनको साधनको रूपमा मात्रै लिने एउटा विश्वव्यापी एउटा ऊ छ होइन प्रचलन छ, त्यसलाई चाहिँ एउटा अलिकति फेर्नुपर्ने छ। गीत सङ्गीतभित्र कतिपय विकृतिहरू पनि भित्रिरहेको छ होइन। गीत सङ्गीत भनेको भनौँ न
इतिहास वर्तमान र भविष्यको एउटा यथार्थ चित्रण बनाउन एउटा लिखित दस्तावेज आवाज र श्रव्य दृश्य लाई यथार्थ रूपमा चित्रण गरेर होइन एउटा भावी पुस्तालाई हस्तान्तरण गर्ने एउटा माध्यम हो गीत सङ्गीत। त्यही भएर यसलाई चाहिँ एउटा भनौँ न एउटा व्यवस्थित मर्यादित गर्नुपर्ने अवस्थाहरू पनि आइसकेको छ नेपालभित्र होइन। त्यो भएर अब गीत सङ्गीतको कुरा भइहाल्यो, अरू त त्यही हो। अब त्यो देशद्रोही गीतमा चाहिँ अब झन्डा जलाउनु त ठुलो कुरा होइन क्या, तपाईँले त्यो जलाउनुको पछाडि रहस्य के हो, कारण के हो? त्यो झन्डाले हामीलाई हाम्रो राष्ट्रियतालाई प्रतिनिधित्व गर्छ कि गर्दैन, यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोललाई प्रतिनिधित्व गर्छ कि गर्दैन, त्यो पनि बुझ्ने कोसिस गर्नुहोस्। अनि त्यसपछि तपाईँहरूले आफ्नो अभिव्यक्तिहरू प्रस्तुत गर्नुहोस्, मलाई समर्थन गर्नुहुन्छ विरोध गर्नुहुन्छ त्यो तपाईँहरूको ऊ हो होइन। किनकि मैले यो हाम्रो राष्ट्रियताको पक्षमा एउटा राष्ट्रिय स्वाधीनता स्वाभिमान हुन्छ नि सार्वभौमको पक्षमा ऊ गरेको भनौँ न, मैले एउटा आफ्नो सिर्जना मार्फत एउटा देशको निम्ति गरेको एउटा दूरदर्शी एउटा कदम भनौँ के भनौँ होइन यसलाई चालेको हो। यो विषयमा तपाईँहरू चाहिँ अलिकति स्पष्ट भएर भएर आउनुभयो अझै धेरै राम्रो हुन्छ। र साथमा अर्को कुरा के पनि जोडिँदो रहेछ भने म मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभाको सक्रिय सदस्य केही समय अगाडि थियो, सदस्यको रूपमा भूमिका निभाउँदै आएको पनि हो है। पछिल्लो समय म यो सङ्गठनबाट बाहिरिसकेको अवस्था हो है। कुनै पनि सङ्गठन र दल भनेको त्यो विधानभित्र भनौँ न त्यो विधानभित्र चल्न सक्ने व्यक्तिहरू मात्रै अट्ने एउटा ऊ हुन्छ है। त्यो हिसाबले म त्यही भनौँ न त्यही व्यक्तिगत समस्याहरूको कारणले गर्दाखेरि विधान विपरीत भनौँ के भनौँ होइन हुन गइयो। र साथमा यो गीतलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनसँग जोडेर चाहिँ नहेर्नुहोस् है, यो पनि म मेरो अनुरोध, किनकि मैले मङ्गोल नेसनल अर्गनाइजेसनको सांस्कृतिक सभासँग अनुमति लिएर गरेको गीत होइन है। त्यो हुनाले यो चाहिँ नितान्त मेरो आफ्नो व्यक्तिगत रूपमा मैले प्रस्तुत गरेको एउटा सृजना हो, यसमा सम्पूर्ण जिम्मेवारी मै हुन्छ। यस यो मैले यो गीतमा भन्न खोजेको के पनि हो भने अर्को कुरा, नेपालमा लोकतान्त्रिक संविधान जारी भएको छ 2072 असोज 3 गते, त्यो संविधानको विरोध पुरै विरोध भन्ने होइन, लोकतान्त्रिक संविधानको विरोधी म होइन, फेरि त्यो लोकतान्त्रिक मर्म अनुसार टेकेर बन्नुपर्ने संविधान चाहिँ किन एउटा भनौँ न एउटा वर्णभेदी भनौँ होइन, हामीलाई या यो देशको मूलवासी मङ्गोललाई चाहिँ उपेक्षा गर्ने खालको बन्यो त। नेपालको एउटा भनौँ न एउटा एकदम दुर्भाग्यको कुरा के, हामी यो नेपालको झन्डालाई अहिले चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डालाई हामीले गौरव गर्ने ठाउँ छ त छैन, किनकि यो नितान्त यो साम्प्रदायिक साम्राज्यवादी नीति अन्तर्गत लादिएको यो झन्डा हो, वर्णभेदी नीति अन्तर्गत लादिएको झन्डा हो। हाम्रो यो न त यहाँको राष्ट्रियताको प्रतिनिधित्व गर्छ, यो विदेशको कुनै मूलवासी मङ्गोलको एउटा सम्प्रदायको प्रतिनिधित्व गर्छ। त्यो भएर यसको मैले एउटा जुन आएको छ नि यो अस्पष्ट रूपमा यो जुन लोकतान्त्रिक संविधान त्यसलाई चाहिँ स्पष्ट सबैलाई एउटा समेट्ने गरी यो देशको 100% नागरिकहरूले बनाउनु पर्ने जुन अधिकारको प्रत्याभूति दिनुपर्ने एउटा
हुन्छ नि, कानुन चाहिँ बन्नुपर्छ भन्ने कुरा चाहिँ हो मेरो है। यो कानुनले, यो लोकतान्त्रिक कानुनले, संविधानले मलाई सजाय दिन्छ अथवा न्याय दिन्छ त्यो यो सर्वोच्च अदालतको हातमा छ होइन, अब न्यायालयको हातमा छ, अब कानुन बनाउनेहरूकै हातमा छ, कानुन चलाउनेहरूकै हातमा छ। यसको लागि म एकदम जिम्मेवारी छु, फेरि मेरो आफ्नो सिर्जनाको लागि म आफू एकदम जिम्मेवारी छु। म कुनै पनि ठाउँमा उपस्थित हुन सक्छु, यो विषयमा उपस्थित हुन पनि सक्छु। त्यही भन्दै अब यो किन जलायो अथवा त्यो झण्डाको विषय मात्रै होइन, यहाँ त सम्बन्धको कुराहरू पनि आएछ। विक्रम सम्बन्ध है, राष्ट्रिय सम्बन्धकै रूपमा छ यो, यसको पृष्ठभूमि हेर्ने हो भने। अनि भाषाकै कुराहरू छ, अहिले जुन बोलिरहेको खस भाषा, भारतको संविधानको 8 अनुसूचीमा समेत पनि इन्डो आर्यन भाषा भनेर लेखेको भाषा हो यो, अहिले मैले बोलिरहेको खस भाषा, जसलाई अहिले के छ भने, मैले एउटा कतिऔँ धारामा हो मैले स्पष्ट चाहिँ थाहा छैन, यो देशमा, यो देशभित्र बोलिने सबै मातृभाषा चाहिँ राष्ट्रभाषा हो भनेर लेखेको छ एउटा धारामा। त्यसको फेरि अर्को अंशमा चाहिँ यो कामकाजी भाषाको रूपमा चाहिँ एउटा देवनागरी लिपिलाई चाहिँ नेपाली भाषा हो भनेर चाहिँ एउटा लेखिएको छ के, यो विभेद हो कि होइन त, त्यो भएर चाहिँ अब मैले भन्ने चाहिँ के हो भने, यो राष्ट्रिय भाषाकै कुराहरू छ, यसलाई नेपाली भन्न छोड्नुपर्छ यो खस भाषालाई। अब हामीले गीत सङ्गीतभित्र म देख्छु कि मलाई पिटिकै मन नपर्ने त्यही हो, म तामाङ समुदायको हो, मैले तामाङ समुदायको गीत गाएँ भने मैले नेपाली भनेर गर्व गर्न सक्दैन, गर्नु खोज्दैन के भन्नाले, त्यो मैले भन्दा पनि अरू साथीहरूले, म त भन्न सक्छु नेप, यसलाई चाहिँ तामाङको अगाडि नेपाल त लेख्न सक्छ नि त, आफ्नो राष्ट्रियता त चाहियो नि त होइन। त्यो भएर हामीले बोलिने तामाङ भाषा, राई भाषा, लिम्बू भाषा, गुरुङ भाषा, मगर भाषा होइन, शेर्पा भाषा होला, थकाली भाषा, आफ्नो भाषा, समुदायको भाषा छ, त्यो समुदायको भाषा चाहिँ ओरिजिनल नेपाली भाषा हो, फेरि नेवारको भाषा, यो त झन् संयुक्त राष्ट्रसङ्घले एउटा मान्यता दिएको भाषा पनि हो, रञ्जना लिपि भनेर त यो साम्बुटा होइन भोटबर्मिज भाषा अन्तर्गतको यो बोलिने भाषा जति सबै नेपालको ओरिजिनल भाषाहरू हो, हामीले यसरी बुझौँ। त्यसरी विभेद गरिएको छ, हाम्रो भाषालाई चाहिँ खालि मातृभाषा मात्रै भनियो, राष्ट्रभाषा त भनियो, तर नेपाली भाषा भनिन के संविधानले, यसको विरोध हो हाम्रो, यसमा हाम्रो वाद विवाद हो, असमर्थन हो है। अब अर्को कुरा, अब धर्मको कुरामा त त्यही हो, अब धर्मनिरपेक्षता अब भन्नु त भनियो होइन धारा उपधारातिर, तर स्पष्टसँग भनिएको छैन अझै पनि, यसलाई चाहिँ भनौँ न हिन्दूहरूलाई नै संरक्षण गर्ने खालको होइन, त्यो खालको उहरू छ, धारा उपधाराहरू बनाएको छ। र अर्को कुरा चाहिँ के पनि हो भने, अर्को गहिरो कुरा चाहिँ अस्तित्व, हामीलाई चाहिँ मानव अधिकार त परकै कुरा हो होइन, हामीलाई अस्तित्व विहीनै बनाएको छ क्या यो संविधानले, हामीले चाहिँ कता थारू रे, कता मधेसी रे, कता होइन आदिवासी रे, कता जनजाति रे, कता दलित रे भनेर भिराएको छ, त्यत्रो विखण्डन। मेरो एउटा गीतको एउटा तपाईँहरूले मजाले भाव बुझ्न सक्नुहुन्छ भने, म विखण्डन र विभेद विरुद्धको एउटा आवाज चाहिँ हो है, यो विखण्डन विभेद रोक्नुपर्छ, एउटा समानता, स्वतन्त्रता र भातृत्वमा आधारित समाज निर्माण गर्नुपर्छ है भनेर चाहिँ भन्नु खोजेको। र मैले जोड्नु खोजेको कुरा चाहिँ के हो भने, अब संविधानमा विभिन्न धारा उपधारातिर बाहुन क्षेत्रीलाई चाहिँ मजाले संरक्षण दिएको छ, उनीहरूले खस आर्य भनेर जताततै लेखेको छ है, तर हामी मङ्गोललाई चाहिँ कता आदिवासी, कता सीमान्तकृत, त्यसरी
सूचीकृत गरिएको छ क्या, त्यसरी विखण्डन एउटा छेद विच्छेद बनाएको छ। हामीले मूलवासी मङ्गोल भन्न किन नपाउने, लेख्न किन नपाउने? मैले मूलवासी मङ्गोल, म अहिन्दु मूलवासी मङ्गोल भन्नलाई चाहिँ मैले मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा सक्रिय कार्यकर्ता बन्नैपर्छ भन्ने होइन क्या, नेता बन्नैपर्छ भन्ने होइन, एउटा समर्थक, म समर्थक हो, म समर्थकको हैसियतले मैले भन्न पाउँछ। मैले जय मङ्गल भन्दाखेरि पनि फेरि सङ्गठन जोड्छ होला यो भनौँ न। म एउटा उदाहरण दिन्छु, एउटा काङ्ग्रेसको एउटा सक्रिय कार्यकर्ता अथवा नेता बन्नलाई त्यो काङ्ग्रेसको विधानभित्र अट्नैपर्छ है, त्यो अट्न नसक्ने एउटा न्युट्रल बस्ने अथवा भोटर मात्रै भएर बस्ने मान्छेहरूले पनि एउटा काङ्ग्रेसको समर्थक त बन्न सक्छ नि त उनीहरूले होइन। समर्थक बनेर जय नेपाल भन्छ नि काङ्ग्रेसको अभिवादन होइन, उसले पनि जय नेपाल भन्न सक्छ नि त। त्यही भएर मलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनसँग चाहिँ यो गीतलाई चाहिँ जोड्ने कोसिस कसैले पनि नगरिदिनुहोस्। यो चाहिँ नितान्त मेरो व्यक्तिगत एउटा सिर्जना हो, यसमा सम्पूर्ण जिम्मेवार मै छु। यस यो गीतको निम्ति यो लोकतान्त्रिक संविधान अथवा लोकतान्त्रिक भनौँ के भनौँ होइन, स्पष्ट रूपमा एकदम यो अपूर्ण रूपमा आएको छ। यो संविधानले दिइने सजाय र न्यायको निम्ति म कुनै पनि ठाउँमा एकदम तयारी छु यसको लागि। सूचनात्मक जानकारी, रमाइला रमाइला भिडियोहरूको लागि फनको टिभी, कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।